नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। यस वर्षलाई युवा वर्षको रूपमा मनाउँदै गुल्मीको छत्रकोट गाउँपालिका, युवालाई उद्यमी बनाउने उद्देश्य। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2000 भन्दा तल, 271 जना निको भए। धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रमा भिडियो एक्सरे सेवा सुरु, उपचारको लागि टाढा जानुपर्ने बाध्यता हट्यो। र पीएनजी विरुद्ध नेपाल 6 रनले चुक्यो। नेपालले अहिलेसम्मकै उच्च स्कोर बनाएपछि लक्ष्य चुम्न असफल। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वाशिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे, फोन नम्बर 98570 66 853 र 98470 62 853। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। गुल्मीको छत्रकोट गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भई आएको दोस्रो वर्षदेखि गाउँपालिकाले प्रत्येक वर्षलाई केही न केही विशेष अभियान वर्षको रूपमा मनाउँदै आएको छ। यस आर्थिक वर्षलाई गाउँपालिकाले युवा वर्षको रूपमा मनाउन थालेको छ। जिल्लाको छत्रकोट गाउँपालिकाले दोस्रो पानी वर्ष, तेस्रो सडक वर्ष, चौथो कृषि वर्ष र पाँचौं अर्थात् यस वर्षलाई दैनिक बढ्दो वैदेशिक रोजगार रोक्न र गाउँमा बेरोजगार भई बसेका युवालाई स्वरोजगार बनाई आम्दानीसँग जोड्ने लक्ष्यका साथ यस वर्षलाई युवा वर्षको रूपमा मनाउन थालिएको गाउँपालिकाले जनाएको छ। यसबाहेक युवा लक्षित अरू कार्यक्रम त छँदैछन्, नियमित छँदैछन्। तालिम चलाउने, प्रेरणा दिने हामीले काम गरिरहेका छौँ। अहिले पनि एउटा तालिम चलिरहेको छ, प्लम्बरको तालिम चलिरहेको छ। केही दिन अगाडि थुप्रै तालिमहरू चले। अनि अहिले हामीले युवाहरूलाई 28वटा ब्लक जुन हामीले छत्रकोटमा अभ्यास गरेका छौँ, हरेक 28वटा ब्लकमा 9 देखि 15 सदस्यीय हामीले समिति निर्माण गरेका छौँ, युवा समिति सङ्ख्यामा। त्यो समितिका बाहेक पनि त्यसमा सदस्य हुन सक्छन् अनि उनीहरू कहीँ न कहीँ आबद्ध हुन् र हामीले अहिले विनियोजन गरेको बजेट उनीहरू बिचमा पुर्याउँछौँ। अनि थप हाम्रो चाहना भनेको उनीहरू सामूहिक हिसाबले कृषि फर्म गर्नु कि पशु फर्म गरून् कि बगैँचा गर्नु कि जडीबुटी गर्नु कि अथवा उद्यम गर्नु कि भन्ने उद्देश्य हो। गाउँपालिकाले खानेपानी र सडकमा गरी 20 करोड भन्दा माथि र कृषिमा 3 करोड खर्चिएको छ। युवा वर्षका लागि यस वर्ष 49 लाख बजेट विनियोजन गरेको छ। नेपालमै पहिलो पटक कृषक पेन्सन कार्यक्रम सुरु गरेको गाउँपालिकामा हाल विधिमा छिरेर मेहनत र परिश्रम गर्ने 70 जना कृषकहरूले पेन्सन पाइरहेका छन्। यस कार्यक्रमले चारैतिर चर्चा बटुलिरहेको छ। स्थानीय तहले पहिचान गरी पठाएका युवालाई बैंकसँगको समन्वयमा ब्याजमा अनुदान कार्यक्रम, मागमा आधारित कृषि विकास कार्यक्रम, युवाको आवश्यकता र प्रकृति हेरेर कार्यक्रमको तर्जुमा गर्ने कृषि ज्ञान केन्द्रले जनाएको छ। स्थानीय तहले पहिचान गरेका ती युवाहरूलाई विशेष गरी यदि उहाँहरू उद्यम गर्न चाहनुहुन्छ भने हामी कृषि कर्मी रोजगार कार्यक्रम भन्ने छ, जसले कृषिमा व्यवसाय गर्छ त्यसलाई चाहिँ नि कृषि कर्मी अथवा मजदुरहरूलाई अनुदानको व्यवस्था गरेको छ। त्यसै गरी ब्याजमा अनुदान दिने कार्यक्रम हामीबाट सञ्चालित भइरहेका छन्। कसैले उद्यम गर्न चाहन्छ भने ब्याङ्कहरूको समन्वयमा ब्याज अनुदान कार्यक्रम भनेर हामी सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरी यो मागमा आधारित कृषि विकास कार्यक्रम भनेका छौँ, जस्ता युवाहरूसँगै बसेर ती कस्ता खालका युवाहरूलाई कस्ता कार्यक्रम आवश्यकता पर्छ र उहाँहरूलाई लक्षित गरेर कार्यक्रम तर्जुमा गर्ने
र टनेल प्लास्टिक टनेलमा गोलमेडा खेती अथवा कफी खेती व्यावसायिक स्तरमा गर्न सक्ने फलफुल खेतीहरूमा विस्तारमा अनुदान राज्यको हाम्रो परिधिभित्र रहेर अनुदान सहयोग गर्ने कार्यक्रमहरू रहेका छन्। गाउँपालिकामा निर्वाचित भई जनप्रतिनिधि आइसकेपछि गाउँपालिकाभित्र भएका परिवर्तन, आगामी योजना तथा समग्र पालिकाको परिचय दिने गाउँपालिकाको छत्रकोट परिचय नामक गीत सार्वजनिक गरिएको छ। पालिकाले 5 वर्षभित्रमा गरेका उपलब्धिमूलक कामहरू एउटा यसको मुख्य कुरा रहने छ भने मैले आफूले चाहिँ उहाँसँग रिक्वेस्ट गरेर यो गीतमा सँगसँगै पालिकाभित्र रहेका महत्त्वपूर्ण धार्मिक हिसाबले महत्त्वपूर्ण, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले महत्त्वपूर्ण र यहाँ विभिन्न युवाहरूले सञ्चालन गरेका कृषि फर्महरू र यहाँको संस्कृतिलाई समान रूपमा यो गीतमा चाहिँ स्थान दिएको छ। छत्रकोट गाउँपालिकाले सञ्चालन गरेको प्रत्येक नयाँ वर्षको अभियानले चर्चा बटुलिरहेका छन् भने यी योजना तथा कार्यक्रम कृषि र युवाका लागि फलदायी र उदाहरणीय रहेका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2000 भन्दा तल झरेको छ। महामारीको तेस्रो लहर उत्कर्षमा पुग्दा गएको माघ 13 गते 90,500 नाघेको सक्रिय संक्रमितको संख्या घट्दै शुक्रबार 1960 मा झरेको हो। पछिल्लो 24 घण्टामा 271 जना निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4342 जनाको नमुना परीक्षण गर्दा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच पछिल्लो 24 घण्टामा 64,347 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। 5 वर्षका लागि निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल करिब अन्तिम चरणमा जाँदैछ। यसबीचमा गुल्मी जिल्लाका विभिन्न स्थानीय तहमा लोभलाग्दा कार्यहरू भएका छन्। यस्तै जिल्लाको चन्द्रकोट गाउँपालिकामा पहिलो निर्वाचित जनप्रतिनिधिको टोलीले के कस्ता कार्य गर्यो भनेर हामीले उपाध्यक्ष राधिका अर्यालसँग जिज्ञासा राखेका थियौँ। हामीले यो विभिन्न चुनौतीका साथ अवसरको रूपमा पनि हामीले लिएका छौँ र हामी संस्थापक पनि हौँ र हामी गाउँपालिकामा आइसकेपछि धेरै काम भएका छन्। हामीले एक घर एक धारा हामीले 80% काम गरेका छौँ भने खर्का छाना हामीले 85% काम गरेका छौँ। यसै गरी हामीले शिक्षामा बाल विकास केजी कक्षा आफ्नै लगानीमा सञ्चालन गरेका छौँ भने प्रत्येक विद्यालयमा आवश्यकता अनुसारका विभिन्न सामग्रीहरू लगायत लगानी गरेका छौँ। र स्वास्थ्यमा भन्नुपर्दाखेरि हामीले चन्द्रकोट गाउँपालिकामा 15 बेडको अस्पताल सुरु भइरहेको छ। रूपाको स्वास्थ्य चौकी सम्पन्न भइसकेको अवस्था छ। यसै गरी विश्वखरको स्वास्थ्य चौकी निर्माणमा छ भने हामीले प्रत्येक वडामा आवश्यकता अनुसार विभिन्न वडामा स्वास्थ्य चौकी सामुदायिक स्वास्थ्य इकाइहरू पनि निर्माण गरेका छौँ भने विभिन्न आवश्यकता अनुसार हामीले प्रत्येक वडामा बर्थिङ सेन्टर अनि ल्याब पनि हामीले सञ्चालन गरेका छौँ। यसै गरी हामीले चन्द्रकोट गाउँपालिकामा कृषिमा हामीले ठुलो लगानी गरेका छौँ। कृषिमा हामीले तल र माथि 2टा ठुला बजारहरू छन्। यसमा हामीले कृषकहरूलाई 50% अनुदानमा आवश्यकता अनुसारका औजारहरू वितरण गरेका छौँ। तल र माथि दुग्ध डेरी सञ्चालन गरेका छौँ। तल र माथि हाट बजारको लागि हामीले भौतिक संरचनाहरू गराएका छौँ भने विभिन्न कामहरू हामीले कृषिमा गर्दै आएका छौँ। ठिक छ। अब विशेष गरी तपाईँको एउटा पाटोतिर जाउँ कि तपाईँ महिला भएर पनि महिलाको क्षेत्रमा बढी खटिनु पर्ने पनि हुन्छ। यस सन्दर्भमा महिला लगायत अन्य वर्गहरूको क्षेत्रमा के कसरी कामहरू गर्नुभएको छ? चन्द्रकोट गाउँपालिकामा महिला उपाध्यक्षको रूपमा आइसकेपछि एउटा आफ्नो विभिन्न किसिमका आफ्ना जिम्माका कामहरू पनि छन्। न्यायिक समितिमा बसेर पनि धेरै कामहरू भएका छन्। हामीले न्यायिक समितिमा बसेर यो 5 वर्षभित्र इजलासको व्यवस्था गरेका छौँ। प्रत्येक 8वटा वडामा हामीले मेलमिलाप कक्ष व्यवस्थापन गरेका छौँ। मेलमिलापकर्ताहरू हामीले व्यवस्थापन गरेका छौँ। 72 घण्टाको तालिम दिएर हामीले सिस्टमबाट एउटा न्यायिक समितिलाई अगाडि बढाएका छौँ भने महिलाको क्षेत्रमा हामीले महिलाहरूलाई कसरी अगाडि बढाउनुपर्छ, उहाँहरूलाई कसरी आत्मनिर्भर गराउनुपर्छ भन्ने उद्देश्यले विभिन्न किसिमका तालिमहरू, चेतनामूलक तालिम, उद्घोषक तालिम, सशक्तिकरण तालिम, पुष्पखेती तालिम,
सेनेटरी प्याड, अनि आएर डल कुसन, होजेरी, सिलाइ कटाइ यस्ता विभिन्न किसिमका तालिमहरू हामीले महिलाहरूलाई अगाडि बढाएका छौँ भने चन्द्रकोट गाउँपालिकामा हामीले 8वटै वडामा महिला सञ्जाल गठन गरी गाउँपालिका स्तरको महिला सञ्जाल पनि गठन गरेका छौँ। र यसै गरी महिलाहरू हामीले चन्द्रकोट गाउँपालिकामा एकल महिलाहरूको पनि क्याटेगोरी छुट्याउनुपर्छ भनेर प्रत्येक वडामा एकल महिला सञ्जाल गठन गरी गाउँपालिका स्तरको महिला सञ्जाल गठन गर्ने पनि तयारीमा छौँ भने एकल महिलाहरूलाई पनि हामीले उहाँहरूलाई आत्मनिर्भर हुने किसिमको तालिमको लागि पनि हामीले व्यवस्था गरेका छौँ। र यसैमा हामीले चन्द्रकोट गाउँपालिकामा उपाध्यक्ष एउटा अपाङ्गता समन्वय समितिको संयोजक पनि हो र काम गर्दै गर्दा हामीले अपाङ्गको क्षेत्रमा अपाङ्गता पूर्वजन्मको पाप होइन, यो फरक क्षमता भएका व्यक्तिहरू अरू सरह काम गर्न नसक्ने व्यक्ति हो भन्ने किसिमले हामीले बुझाएका छौँ र हामीले उहाँहरूलाई सहज होस् भन्ने उद्देश्यले प्रत्येक वडामा गएर हामीले परिचय पत्र नवीकरण वितरण गरेका छौँ, प्रशिक्षण कार्यक्रमहरू चलाएका छौँ, आवश्यकता अनुसारका औजारहरू वितरण गरेका छौँ। गाउँपालिकामा एउटा उपाध्यक्षको संयोजकतामा अनुगमन समिति छ। हामीले अनुगमनको क्रममा हामीले कुनै पनि योजनामा बजेट छुट्याइसकेपछि त्यो काम गर्दै गर्दाखेरि त्यहाँको काम गराइ कस्तो छ भन्ने किसिमले पनि हामीले समय दिएर अनुगमन गरेका हुन्छौँ भने काम सम्पन्न भइसकेपछि हामी योजना हेर्न जान्छौँ प्राविधिक सहित र गइसकेपछि अब त्यहाँको क्वान्टिटी कति क्वान्टिटी काम भयो कति भएको छैन भन्ने यो प्राविधिकको जिम्माको फाँट पनि हो र हामीले त्यो काम गर्दै गर्दाखेरि कुनै योजना सम्पन्न भएको छैन, त्यो बजेटले पुगेको छैन र केही बजेट थपेर त्यो योजना सम्पन्न गर्न जस्तो छ भने फेरि हामी आएर कार्यपालिकामा छलफल गरेर यहाँको योजना यस्तो यस्तो खालको छ, यसलाई यति बजेट थप्ने हो भने योजना सम्पन्न हुन सक्छ भनेर पनि फेरि हामीले गाउँपालिकामा कार्यपालिकाको निर्णय अनुसार पनि केही बजेट थपेर पनि त्यस्ता योजनाहरू हामीले सम्पन्न गरेका छौँ। गुल्मीको धुर्कोट गाउँपालिका 6 रजस्थल स्थित धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रमा भिडियो एक्सरे सेवा सुरु भएको छ। सेवाको बिहिबार धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले उद्घाटन गर्नुभयो। केन्द्रमा भिडियो एक्सरे सेवा नहुँदा बिरामीहरू सेवा लिनको लागि तमघास वा पाल्पा जानुपर्ने बाध्यता थियो। त्यही बाध्यतालाई अन्त्य गर्नको लागि प्राथमिक स्वास्थ्य केन्द्रले सेवाको सुरुवात गरेको हो। कार्यक्रमकै अवसरमा 5 आधुनिक साधनहरूको उपलब्धता सुनिश्चितता कार्यक्रम पनि सम्पन्न गरिएको छ। उक्त कार्यक्रम अन्तर्गत केन्द्रमा कन्डम, पिल्स, डिपो, इम्प्लान्ट र आयुसिडी गरी 5 वटा परिवार नियोजनका साधनहरू उपलब्ध गराइने भएको छ। उक्त साधन मध्ये इम्प्लान्टको सुविधा केन्द्रमा थिएन। अब इम्प्लान्ट राख्न वा झिक्नको लागि तमघास जानुपर्ने बाध्यताको अन्त्य भएको केन्द्रका डाक्टर जनक पाठकले जानकारी दिनुभयो। केन्द्रमा पोस्टमार्टम घर बनाएर पोस्टमार्टम समेत सुरु गरिएको छ। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष पोखरेलले सबैभन्दा ठूलो स्वास्थ्य रहेकोले पालिकाले स्वास्थ्यमा लगानी गरेको बताउनुभयो। अब लगत्तै 1500 यहाँको अस्पताल पनि बन्दै गरेकोले स्वास्थ्यमा धुर्कोटले फटको मारेको उहाँले बताउनु भएको छ। गाउँपालिकाका विभिन्न सत्र सूचक मध्ये तेस्रो स्थानमा परेकोले अब पहिलो स्थानमा पुर्याउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। स्वास्थ्य केन्द्रका अध्यक्ष एवं गाउँपालिकाका उपाध्यक्ष शिव बहादुर खत्रीले नागरिकको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै जैसीथोक र वाग्लाको लागि नयाँ एम्बुलेन्स खरिद गर्न लागि जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। यातायात व्यवस्था विभागले जेठबाट स्मार्ट सवारी लाइसेन्सको नियमित र सहज वितरण सुरु हुने बताएको छ। 1 वर्षको प्रगति विवरण सार्वजनिक गर्दै विभागका महानिर्देशक नमराज घिमिरेले सन् 2021 को करिब 2,08,000 र सन् 2022 लागि यताको करिब 1 लाख लाइसेन्स छपाईको काम बाँकी रहेको बताउनुभयो। ट्रायलमा पास भएर नयाँ लाइसेन्स बनाउनेहरूका लागि 1 वर्षको परीक्षणकालीन लाइसेन्स जारी भइरहेको जानकारी दिँदै विभागले जेठपछि नवीकरण गर्नेहरूले 1 महिनाभित्रै स्मार्ट लाइसेन्स पाउने दावी गर्नुभयो। उहाँका अनुसार जेठदेखि सवारीको लाइसेन्सको आवेदन पनि खुल्नेछ। जेठसम्म फारम भरिसकेका 5,72,000 सेवाग्राहीसँग परीक्षा लिइसक्ने बताउँदै घिमिरेले त्यसपछि फारम भरेको 15 दिनभित्रै परीक्षा दिन पाउने व्यवस्था गरिने बताउनुभयो। 1 दिवसीय क्रिकेटमा अहिलेसम्मकै उच्च स्कोर बनाएर पनि नेपाल पपुवा न्युगिनी विरुद्ध 1 दिवसीय क्रिकेटमा 6 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा जितका लागि 293 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्र बनाउन सक्यो। नेपालले 1 दिवसीय क्रिकेटमा बनाएको यो अहिलेसम्मकै उच्च स्कोर हो। यसअघि नेपालले 28 जनवरी 2019 मा युएई विरुद्ध 255 रनको लक्ष्य भेट्याएको थियो। नेपालका लागि रोहित कुमार पौडेलले कीर्तिमानी पारी खेलेका थिए। उनले 107 बलमा 126 रन बनाए पनि नेपाल विजयी हुन सकेन। यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पाहुना टोली पीएनजीले पुरै 50 ओभर खेलेर 8 विकेट गुमाउँदै 292 रन बनाएको थियो। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। यस वर्षलाई युवा वर्षको रूपमा मनाउँदै गुल्मीको छत्रकोट गाउँपालिका युवालाई उद्यमी बनाउने उद्देश्य। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2000 भन्दा तल, 271 जना निको भए। धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रमा भिडियो एक्सरे सेवा सुरु, उपचारको लागि टाढा जानुपर्ने बाध्यता हट्यो। र पीएनजी विरुद्ध नेपाल 6 रनले चुक्यो। नेपालले अहिलेसम्मकै उच्च स्कोर बनाएपछि लक्ष्य चुम्न असफल। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।